नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। काठमाडौँ उपत्यकामा खुकुलो बनाउँदै निषेधाज्ञा एक साता थप, निजी सवारीमा जोरबिजोर प्रणाली। कोभिड विरुद्ध खोप व्यवस्थापन गर्न नसक्दा 54 दिनमा 3 खर्बको क्षति। संवैधानिक परिषद बारेको अध्यादेश सम्बन्धी रिट 6 महिनादेखि जहाँको त्यही, सुनवाई तत्काल सुरु गर्न प्रधान न्यायाधीशलाई निवेदकको पत्र। कांग्रेस सभापतिमा 8 जना आकांक्षी, संस्थापन इतरका 6 जना, देउवा पक्षमै साझा उम्मेद्वार तय गर्न सकस। महामारीमा पनि लक्ष्यको हाराहारी राजस्व सङ्कलन, करदातालाई छुट र राहतमा भने बेवास्ता। र युरोकपमा समूह ए को निर्णायक खेल आज। इटली समूह विजेता बन्ने लक्ष्यमा, वेल्स र स्विजरल्यान्डलाई जित्नै पर्ने बाध्यता। सवारी तथा व्यापार व्यवसाय सञ्चालन खुकुलो बनाउँदै काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा एक साता थप गरिएको छ। उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको आज बसेको बैठकले असार 8 देखि 14 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। तर जोर बिजोरका आधारमा निजी सवारी र ट्याक्सी भने चलाउन पाइनेछ। तोकिएको समयअनुसार व्यापार व्यवसाय खोल्न दिइनेछ। गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ लम्ब्याउँदै अब अहिले असार 14 गतेसम्म थप 1 हप्ता थप गर्ने निर्णय गरेका छौँ। अब यसमा चाहिँ अब हामीले यो जुन खाद्यान्न लगायत जुन पसलहरू, खाद्यान्न, तरकारी, माछा मासु, फलफुल, दुधजन्य पदार्थहरूको पसल चाहिँ अब बिहान 11 बजेसम्म साबिक बमोजिम खोल्न दिने निर्णय भएको छ। र त्यो बाहेक अन्य पसलहरू पनि हामीले बार वाइज चाहिँ अब क्याटेगोरी 2टा क्याटेगोरीमा, एउटा आइतबार, मङ्गलबार र बिहिबारको समूह बनाइदिएको छ। अर्को चाहिँ सोमबार, बुधबार र शुक्रबारको समूह बनाएर 2टा क्याटेगोरीमा अन्य पसलहरू पनि खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो सवारी साधनहरूको हकमा खास गरी निजी सवारी साधन, त्यसपछि मोटरसाइकल र स्कुटर र ट्याक्सीको हकमा चाहिँ जोर बिजोर प्रणाली लागू गरिएको छ। खाद्यान्न, स्टेसनरी र तरकारी तथा फलफुल अहिलेकै समयअनुसार दैनिक 11 बजेसम्म सञ्चालन हुनेछन् भने अरू व्यवसाय तोकिएको दिनमा बिहान 11 देखि 4 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। निर्माण सामग्रीका पसलहरू बिहान 11 देखि साँझ 6 बजेसम्म खोल्न पाइनेछ। सुन, भाँडाकुँडा, अटोमोबाइल्स र विद्युतीय सामग्रीका पसल आइतबार, मङ्गलबार र बिहिबार खुल्नेछन्। त्यसैगरी सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री, फेन्सी, कस्मेटिक, टेलरिङ, गिफ्ट पसलहरू खुला हुनेछन्। रेस्टुरेन्ट, होटलहरूले भने टेकअवे र होम डेलिभरी गर्न पाउनेछन्। शनिबार अत्यावश्यक बाहेकका अरू पसलहरू बन्द गर्नुपर्नेछ। सरकारी कार्यालयहरूमा पनि आलो पालो खुला गर्ने निर्णय भएको छ। निर्माण सामग्री ढुवानी बेलुका 9 देखि बिहान 5 बजे भित्रै गर्नुपर्नेछ। खुला स्थानमा जम्मा हुन, शैक्षिक संस्थाहरू खोलेर पठन पाठन गर्न, नियमित पूजा बाहेक धार्मिक र सांस्कृतिक गतिविधि तथा पार्टी प्यालेसमा जमघट गर्न निषेध भने कायम छ। विदेश जाने र स्वास्थ्य उपचार सहित अत्यावश्यक काममा प्रक्रिया पूरा गरेका बाहेक अरू सवारीले उपत्यका आउजाउ गर्न पाउने छैनन्। आज कोभिडका 51 बिरामीको मृत्यु भएको छ। यस्तै 1421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6677 जनाको PCR परीक्षण गर्दा 21% कोभिड देखिएको हो। 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 24% अर्थात् 1021 जनामा संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँका 450 जना छन्। यस्तै बागलुङमा 222 जनामा कोभिड देखिएको छ। बाँकी कुनै जिल्लामा पनि 75 जनाभन्दा बढीमा कोभिड नदेखिएको मन्त्रालयले जनाएको छ। आज 3456 जना संक्रमण मुक्त भएका छन्। आइसियु र भेन्टिलेटरमा उपचाररतको संख्या भने 1121 पुगेको छ। कोभिडले मृत्यु हुनेको संख्या 8726 पुगेको छ।
समयमै खोप व्यवस्थापन गर्न नसकेको परिणाम निषेधाज्ञा लम्ब्याउनु परिरहेको छ। यसले जनजीवन सामान्य हुन त सकेको छैन नै, मुलुकले ठूलो आर्थिक क्षति पनि बेहोर्नु परेको छ। 30 अर्ब खर्चेर खोप ल्याउन गरिएको अलमलले सरकारकै अनुसार वैशाख 16 यता मात्र त्यसको 10 गुणा बढी अर्थात् 3 खर्ब हाराहारी क्षति भइसकेको छ। कोभिड विरुद्ध खोप विकास भएको 6 महिनाभन्दा बढी भयो। यो अवधिमा चीनले 18 लाख र भारतले 10 लाख डोज सित्तैमा दिएकाले तथा कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज आएकाले पहिलो डोज 25 लाख जनाले पाए। तर दुवै डोज पाउनेको संख्या भने 7,31,000 मात्र छ, जबकि जनसङ्ख्याको 72% अर्थात् 2 करोड 16 लाखलाई खोप लगाउने भनिएको थियो। तर सरकारले अहिलेसम्म 10 लाख डोजभन्दा किनेको छैन। भारतको सिरम इन्स्टिच्युटसँग किन्दा 47 करोड 30 लाख रुपियाँ खर्च भएको थियो। सबैलाई पुग्ने गरी किनेको भए 30 अर्ब रुपियाँभन्दा बढी खर्च हुँदैन थियो। तर सरकारले सुरुमै खरिदमा तदारुकता नदेखाएकोले परिणाम 1 करोड 92 लाखका लागि खोप अनिश्चित बन्न पुगेको छ। नेपाल सरकारले सबै खालको प्रयास गरिराखेको छ। उच्च स्तरमा राजनीतिक पहल, प्रशासनिक पहल र कूटनैतिक पहलहरू सबै खालको पहलहरू भएको छ र हामी आशावादी छौँ खोप छिट्टै प्राप्त गर्नेछौँ हामीले। दुवै डोज खोप लगाएकाहरूमा कोभिडको जोखिम निकै कम हुन्छ। खोप लगाएका विकसित देश सामान्य अवस्थामा फर्कन थालिसकेका छन्। जारी युरो कप दर्शकको उपस्थितिमै भइरहेको छ। अमेरिका लगायत केही देशमा खोपका कारण मास्क लगाउन छोडिएको छ। तर हामी कहाँ भने सरकार खोप व्यवस्थापन गर्न असफल भएकाले निषेधाज्ञा लम्ब्याउनु परिरहेको छ। यसले एकातिर दैनिकी सहज हुन सकेको छैन भने अर्कातिर आर्थिक क्षति आकाशिएको छ। वैशाख 16 यताको अवधिमा मात्र 3 खर्ब रुपियाँ हाराहारी क्षति भएको सरकारले नै बताएको छ। दिनको यति नै एक्ज्याक्टली भन्न गाह्रो हुन्छ, तर 54 दिनको सम्म हेर्दा करिब अधिकतम 3 खर्बसम्म नोक्सानी भएको अनुमान गर्न सकिन्छ। सबभन्दा बढी त यो होटल पर्यो हैन, होटल रेस्टुरेन्ट क्षेत्र भयो, यातायातको क्षेत्र भयो, अब शिक्षाको क्षेत्र पनि धेरै बन्दकै स्थिति छ, केही पार्सियल्ली चलेको होला। हामीले अब करिबन 40% जस्तो चलेको अनुमान गर्दाको त्यो किसिमको एउटा एस्टिमेट हो, 40% सम्म चले होला भन्ने हिसाबले। जनजीवन सामान्य बनाई आर्थिक क्रियाकलाप बढाउनका लागि खोपको विकल्प छैन। त्यसैले सरकारले दाताको सहयोग पर्खने भन्दा पनि किनेर ल्याउनका लागि आफ्नो सबै शक्ति लगाउनु पर्ने देखिन्छ। अन्यथा आर्थिक क्षति धान्नै नसक्ने गरी बढ्नेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। संवैधानिक परिषद अध्यादेशको चौतर्फी विरोध भयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसैमा टेकेर संवैधानिक निकायका 52वटा पदमा नियुक्ति सिफारिस गरे। अध्यादेशबाट सुरु भएको विवाद नियुक्ति प्रक्रिया हुँदै संवैधानिक निकायको कामसम्मै देखिएको छ। यी सबै विषय अदालतमा पनि पुगेका छन्, तर यी विषयलाई भने सुनुवाईमा प्राथमिकता दिएको छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका प्रमुख र प्रमुख विपक्षी दलको नेता समेत हुने संवैधानिक परिषदको आधारभूत संरचनामै दखल पुग्ने गरी प्रधानमन्त्रीले आफू र 2 सदस्य मात्र उपस्थित भएमा बैठक बस्न मिल्ने, निर्णयका लागि तीमध्ये 1 सदस्यले समर्थन गरे पुग्ने अध्यादेश ल्याए। त्यसकै आधारमा 2 पटकसम्म अख्तियार दुरुपयोग अनुसन्धान, राष्ट्रिय मानवाधिकार लगायत संवैधानिक आयोगहरूमा 52 जना नियुक्तिका लागि सिफारिस भइसकेका छन्। पहिलो चरणमा सिफारिस भएका 32 जनाले संसदीय सुनवाई बिनै पदभार सम्हालिसकेका छन् भने दोस्रो पटकको सिफारिसमा परेकाहरू पनि नियुक्ति पाउने क्रममा छन्। यिनको पनि संसदीय सुनवाई हुने अवस्था छैन। प्रधानमन्त्रीले संविधानलाई नै अध्यादेश मार्फत संशोधन गरेको, संसदीय प्रक्रिया छलेको जस्ता प्रश्न उठाएर अदालतमा झण्डै 1 दर्जन रिट दर्ता छन्। यस विरुद्ध सभामुख अग्नि सापकोटा समेत अदालत गएका छन्। तर पनि 6 महिना अघि नै दर्ता भएका रिटमा सुनवाई नै अगाडि बढाइएको छैन। 15 पटक भन्दा बढी पेशी चढे पनि इजलासले कहिले हेर्न नभ्याउने त कहिले इजलास स्थगित भएर पालो नै नपाउने सिलसिला दोहोरिएको छ। फेरि यसमा त अब दोस्रो मुद्दा भइसके, जसरी चाहिँ नागरिकता सम्बन्धी अध्यादेशको लागि छुट्टै पेशी तोकियो, अहिले चाहिँ अब त्यसै गरेर संसद विघटनसँग सम्बन्धित विषयहरू तोकियो भनेपछि यो अध्यादेश यो चाहिँ संवैधानिक परिषद पनि त अझ बढी महत्त्वपूर्ण हो नि। हो, यसको सम्बन्धमा पेशीहरू टार्दै जाने, यसलाई प्राथमिकतामा नराख्ने, जबकि यो विषय त प्रधान न्यायाधीशको
विशेषाधिकारको विषय उहाँले चाहिँ पेशी तोक्न सक्नुहुन्छ। यसमा त अरू कुनै नियम कानुनले यो चाहिँ रोकेको अवस्था छैन नि। यसलाई चाहिँ पेशी तोकेर यसको छुट्टै पेशी तोकेर यसको सुनाइ गर्नको लागि, तर यो सुनाइ हुन सकिरहेको छैन अहिलेसम्म। पदाधिकारीको नियुक्ति नै विवादित भएपछि तिनका काम कारबाहीमा पनि प्रश्न उठाउने ठाउँ बनेको छ। जस्तो कि नेकपादेखि जनता समाजवादी पार्टीको आधिकारिकता विवादमा निर्वाचन आयोगमाथि सरकारको छाया परेको आरोप लागेको छ। उता मानवाधिकार आयोगका पदाधिकारी नियुक्तिलाई लिएर अन्तर्राष्ट्रिय समुदायले समेत चासो व्यक्त गरेको पाइन्छ। यसरी नियुक्तिदेखि नै पदाधिकारी विवादित भएको, अदालतमा पनि विचाराधीन रहेको अनि अन्य पक्षले पनि शङ्काको दृष्टिले हेर्ने अवस्था भएकाले आयोगहरूले निर्धक्क भएर काम गर्न अप्ठ्यारो हुने देखिन्छ। उहाँहरूलाई काम गर्दाखेरि कहाँ कहाँ सङ्कोच हुने, यो अदालतमा विचाराधीन छ, भोलि अदालतले के गर्ला, अदालतले उल्ट्याइदियो भने त फेरि अवकाश लिन्छ। अनि यस कारणले गर्दा काम गर्न आँट नआउने खालको मनोविज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरिको मनोवैज्ञानिक पक्ष छ। दोस्रो कुरो, अर्को पक्ष अरू पक्षहरूले सरकार बाहेकका अन्य पक्षहरूले एक्सेप्ट नगर्ने, आरोप लगाउने खालका वातावरणसँग पनि जुझ्नु पर्ने। त्यसैले यसको असर कानुनी भन्दा पनि नियुक्ति त पाउँछन्, कानुनी रूपमा त्यो अप्ठ्यारो के हो भने अदालतमा विचाराधीन छ, भोलि अदालतले उल्ट्याइदियो भने नियुक्ति नै बदर हुन्छ। काम गर्नलाई चाहिँ के हो त भने अदालतमा विचाराधीन छ, त्यसकारण मनोबल उच्च हुँदैन। राजनीतिक नेतृत्व मातहत रहेर सरकारी संयन्त्रले निष्पक्ष र तटस्थ रूपमा काम नगर्न सक्छ भनेर स्वतन्त्र संवैधानिक निकाय गठन गरिएका हुन्। यी मध्ये धेरैले सरकारका काम कारबाहीको निगरानी समेत गर्छन्। त्यस्ता संस्थाको पदाधिकारी नियुक्तिमा उठेको प्रश्नको निरूपण गर्न ढिला हुँदा त्यसको प्रत्यक्ष असर संवैधानिक निकायको साखमै पर्न सक्ने जोखिम छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति सम्बन्धी रिटको सुनवाई छिटो गर्न माग गर्दै निवेदकहरूले प्रधान न्यायाधीशलाई पत्र लेखेका छन्। निवेदकहरू समृद्ध खरेल, सुलभ खरेल र निशान्त बाबु खड्काले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सम्बोधन गरेर लेखेको पत्रमा मुद्दामा संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति सम्बन्धी रिटको सुनवाई तत्काल अगाडि बढाउन आग्रह गरिएको छ। पत्रमा 6 महिनासम्म प्रारम्भिक सुनवाई समेत हुन नसकेकाले सबै न्यायाधीशको पूर्ण बैठकमै छलफल गरी यथाशीघ्र प्रारम्भिक सुनवाई तथा आदेश हुन सक्ने प्रबन्ध मिलाउन माग गरिएको छ। गम्भीर संवैधानिक विवाद तथा सार्वजनिक सरोकारको विषयमा निवेदन दिएको 6 महिना बित्न लाग्दा समेत प्रारम्भिक सुनवाई नहुँदा संविधान, राज्य तथा न्यायपालिकाप्रति नै वितृष्णा उत्पन्न हुन लागेको पत्रमा उल्लेख गरिएको छ। अब बाँकी समाचार। असारको पहिलो दिन बाढीले घरबार विहीन भएका हेलम्बुका प्रभावितले 5 दिनपछि बल्ल त्रिपाल र टेन्ट पाएका छन्। विस्थापित भएदेखि गुम्बा, आफन्तको घर र जोखिम क्षेत्रमै खुला आकाशमुनि पालमा बस्दै आएका हेलम्बुका 37 परिवारले टेन्ट पाउन पनि 5 दिन कुर्नु पर्यो। बाढीले घर बगाएपछि 5 दिनदेखि आफन्तको घरमा आश्रय लिई बसेका हेलम्बुका दावा तामाङले बल्ल टेन्ट पाएका छन्। घरखेत र आफन्त गुमाउनु पर्दाको पीडा एकातिर, अर्कोतिर 5 दिनसम्म ओत लाग्ने ठाउँ नहुँदा तामाङको परिवार समस्यामा थियो। खाना चाहिँ अब यतै हो, मेसमै होइन, सुत्नेको लागि चाहिँ माथि यो टेन्ट नआएसम्म चाहिँ अब यो आइसकेपछि त मान्छेको पनि अब सबै पहिलाको पनि 5 वर्ष त भयो भूकम्प गएर सबैको एउटा रुममा त छैन। अनि त्यही कारणले अब हिजोसम्म चाहिँ त्यतै सुत्यो। अब आजदेखि त अब त्यता नि त्यत्रो परिवार छ उनीहरू पनि होइन, जसो गरी पनि अब दुःख सुखले यही सुत्नु पर्यो। 81 बाढी आएकाले पीडितहरूले घरमा भएको अन्नपात्र सरसामान समेत निकाल्न पाएनन्। कतिले झरीमा रुच्दै भोकभोकै रात बिताएका छन्। अहिले नेपाली सेनाको सहायतामा निर्माण भएको टेन्टमा बाढीबाट बचेकुचेका दाल चामल ल्याएर उनीहरूले छाक टारिरहेका छन्। चामल पिठो हामीले अलिअलि झुक्नु सकेको थियौँ, अनि त्यही खाएर अर्काको घरमा बाहिर बसेर खाइरहेको थियौँ। रात होइन, हाम्रै घरकै बाहिर बसेर अर्काको घरमा यो माथिल्लो घरमा गएर अनि पकाउने ठाउँ आफ्नै बनाएर अनि खाएको छौँ।
गाउँपालिकाले टेन्ट उपलब्ध गराएपछि हेलम्बुका 37 परिवारले ढिलै भए पनि ओत लाग्न त पाए। खानको लागि भने समस्या छ। जब जब साँझ पर्दै जान्छ तब तब खोलाले आकार र आवाज बढाउँछ। त्यसपछि त्रसित पीडित टर्च बालेर नदी निहाल्छन्। क्षति बेहोर्नुको पीडासँगै बाढीको त्रास नहटेकाले पीडितको निन्द्रा हराएको छ। लकडाउनको टाइममा लिएको त्यो सिरक दसनाहरू छ, त्यो दसनाहरूलाई अहिले प्रयोग गरिरहेको छु हामीले, किनकि दिएर उहाँहरूलाई परिवारहरूलाई पठाइरहेको छु होइन। त्यसरी राखिदिएको छु र खाद्यान्न मैले भन्छु पसलहरूमा जुन जुन छ त्यो हिसाब गरेर राख्नु, सबै दिएर उहाँहरूलाई अहिले पुऱ्याइदिउँ होइन। जुन पीडित ठाउँमा पुग्नु पर्यो भने त्यो ठाउँमा पुऱ्याइरहेछ। 1-2 दिनलाई 1 हप्ता दिनलाई अब त्यसरी टारौँ, त्यसपछि उहाँहरूलाई फेरि एउटा व्यवस्थित कसरी गर्ने भन्ने कुरामा लाग्नु। खोलामा बाढीको बहाव घटबड भइरहेको छ। हेलम्बुको तिम्बु, किउल, चनौटे, ग्याल्थुमदेखि मेलम्चीसम्म बाढीको कटन र भौतिक संरचनामा क्षति अहिले पनि जारी छ। प्राकृतिक विपत्तिले जनधनको क्षति भइरहेको अवस्थामा विस्थापित परिवारलाई अन्यत्र स्थानान्तरण गर्ने कुनै सुरसार छैन। विद्युत आपूर्ति बन्द हुँदा स्थानीय अन्धकारमा छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। हिमाली जिल्ला मनाङमा खाद्यान्न ढुवानी त्यसै पनि गाह्रो छ। त्यसमाथि वर्षातको समयमा त झनै गाह्रो हुन्छ। बाढी पहिरोका कारण सडक सञ्जाल नै टुट्दा भोकमरी नै लाग्छ। अहिले यस्तै भोकमरीको चपेटामा छ हिमाली जिल्ला मनाङ। असार 1 गते आएको बाढीले हिमाली जिल्ला मनाङ तहस नहस बनाएको छ। मर्स्याङ्दी, घट्टे खोला, स्यार्कु खोला, तिमाङ खोलामा आएको बाढी पहिरोले सदरमुकाम चामेमा 10 घर बगायो। त्यस्तै नासुङ गाउँपालिका वडा नम्बर 1 ताल गाउँमा 30 घर डुबानमा परेका छन्। जिल्लाभर 53 घर पूर्ण क्षति भएका छन् भने करिब 900 भन्दा धेरै घर बाढी पहिरोको उच्च जोखिममा छन्। विभिन्न ठाउँमा बिजुलीको पोल ढलेका छन्। फोनको तार चुडिएको छ। एउटा बेली ब्रिज, 7 वटा काठे पुल, 5 वटा झुलुङ्गे पुल र चामेमा रहेको पक्की पुल बाढीले बगाएको छ। एक गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था छैन। यातायातको साधन सबै बन्द भएको हुँदा खाद्यान्न अभाव भएको हो। बजार तहस नहस छ। एकदमै ठुल्ठुलो होटलहरू चाहिँ एकदमै बगाएर लगेको स्थिति छ। अब सानसानो अब आफ्नो सानसानो पसल भएकोहरू पनि पुरा पानी पसेर अब एकदमै खत्तमै भएको स्थिति छ। हिजोको दिनमा तपाईँको अब यहाँ ट्विस्ट चल्थ्यो, सिजनमा गर्दाखेरि सबै मान्छेले सामान्य स्टक राख्थे। अब कोभिडले गर्दाखेरि यहाँ कोरोनाले गर्दा ट्विस्ट चलेन, त्यस कारणले गर्दा खाद्यान्न भण्डारण नभएको कारणले गर्दाखेरि अबको समस्या भनेको यहाँ खाद्यान्न समस्या सङ्कट हुन्छ। बाढीले सबैभन्दा बढी चामे गाउँपालिका र नासुङ गाउँपालिकामा क्षति पुर्याएको छ। लमजुङ चामे मनाङ सडक खण्ड अधिकांश ठाउँमा छेद विच्छेद भएको छ। पानी परिरहेको हुँदा सडक मर्मत गर्न समय लाग्ने भएकोले खाद्य संस्थानबाट खाद्यान्न मनाङमा ढुवानी गर्न समस्या भएको छ। लमजुङ मनाङ सडक जुन छ चामे सडक त्यो छेद विच्छेद भएको छ र अहिले पनि पानी परिरहेको छ। त्यो पानी बन्द हुन साथै त्यो काम सुरु हुन्छ। अब हाम्रो खाद्य संस्थानसँग चाहिँ करिब 400 कुइन्टल चामल छ। त्यो चाहिँ चामललाई चाहिँ हामी तत्कालको चाहिँ आपूर्ति हामी पूर्ति गर्छौँ। बाढीबाट विस्थापित भएका परिवारलाई जिल्ला कारागारको भवनमा राखिएको छ। प्रदेश सरकारले पहिलो चरणको राहत वितरण गरे पनि अन्य व्यवस्थापनको प्रक्रिया अझै अघि बढाउन नसक्दा भोकमरीको चपेटामा पर्न सक्ने अवस्था सिर्जना भएको हो। कान्तिपुर समाचारका लागि आस गुरुङ, मनाङ। भदौमा हुने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा आधा दर्जनभन्दा बढी नेता नेतृत्वका लागि आकाङ्क्षी देखिएका छन्। स्वयं सभापति शेरबहादुर देउवाले समेत फेरि उम्मेद्वार बन्ने घोषणा गरेपछि काङ्ग्रेसको महाधिवेशन थप रोचक हुने देखिएको छ। काङ्ग्रेस सभापति देउबा पुनः सभापति हुने तयारी स्वरूपमा अहिले प्रदेश स्तरमा केन्द्रीय सदस्यहरूसँग छलफल गरिरहेका छन् र आफू निकटका केन्द्रीय सदस्यहरूलाई आफ्नो पक्षमा बढी महाधिवेशन प्रतिनिधि ल्याउन तयारी थाल्न पनि निर्देशन दिइसकेका छन्। देउबा जस्तै अनौपचारिक रूपमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला र कल्याण गुरुङले सभापतिमा उम्मेदवारी दिने दाबी गरिरहेका छन् भने गत महाधिवेशनमा उम्मेदवार बनेका नेता कृष्णप्रसाद सिटौलाले भने मुख खोलेका छैनन्। कसले डेलिभर गर्न सक्छ, भोलि नेपाली कांग्रेसलाई कसले अगाडि लग्न सक्छ र आजको दिनसम्म नेतृत्वहरूले के गर्नुभयो, नेपाली कांग्रेस किन यहाँसम्म खस्किएर आयो, किन कमजोर भयो नेपाली कांग्रेस भन्ने कुरा त कार्यकर्ताहरूले मूल्याङ्कन गरे होला नि त। अहिलेको नेतृत्वहरूको पनि गरे होला, हामीहरूको पनि गरिराखेको होला नि तिनीहरूले। उहाँहरूले नै भोट दिएर हामीहरूलाई जिताउने हो।
त कार्यकर्ताहरूले कस्तो के कुरा भन्नुहुन्छ त्यसमा भर पर्छ। संस्थापन पक्षमा देउबा सहित उनका राजनीतिक विश्वासपात्र उपसभापति निधिले पनि सभापतिमा उम्मेदवारी दिने र त्यसका लागि देउबाले नै आफूलाई सहयोग गर्नुपर्ने भनेपछि संस्थापन पक्षमै साझा उम्मेदवार तय गर्न सकस परिरहेको छ। संस्थापन पक्ष इतर समूहमा पनि उम्मेदवारको किचलो उस्तै छ। स्वयं पौडेल पनि आफै मैदानमा उत्रिने तयारीमा छन् भने कोइराला परिवारबाटै शेखर तथा शशाङ्कले पनि छुट्टा छुट्टै सभापतिका लागि तयारी गरिरहेका छन्। संस्थापन इतरबाट प्रकाशमान सिंहले पनि सभापतिमा नै भिड्ने भनिरहँदा नयाँ पुस्ताका कल्याण गुरुङको ध्यान पनि सभापतिमा नै लड्नेछ। गत महाधिवेशनबाट तेस्रो धारको उदय गराएका नेता कृष्णप्रसाद सिटौलाले पुनः उम्मेदवारी दिन्छन् वा कतै मिल्छन् अहिलेसम्म यकिन छैन। भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने तय भएको महाधिवेशनलाई लक्षित गरेर सभापतिका आकांक्षीहरू नेतृत्व हात पार्न कतै समीकरण मिलाउँदैछन् भने कोही सभापति देउबा र वरिष्ठ नेता पौडेललाई नेतृत्व हस्तान्तरणको दबाब दिइरहेका छन्। संस्थापन पक्ष बाहिरबाट एउटा साझा उम्मेदवार बनाउने कसरत पनि भइरहेको छ। सबैतिरबाट हेर्दाखेरिमा एउटा यो मुलुकमा के भनेदेखि मान्छेले कुनै पनि बेला आफूलाई रियलाइज गर्नुपर्ने अवस्था आउनु पर्छ। अलिकति नेपालको परम्परा पनि बिग्रिया छ, नैतिक जिम्मेवारी लिने हैन। अब मलाई भयो भन्ने चाहिँ यो अवस्था छ, यस्तो चाहिँ अलिकति यहाँ बनिराखेको अवस्था छैन। त्यसकारण चाहिँ अब सभापतिजीले अन्तिममा गएर उहाँले पनि पुनर्विचार गर्नुपर्ने दिन आउन सक्छ। यस बेला काङ्ग्रेसमा गुटगत समीकरण परिवर्तनका कसरतले पनि तीव्रता पाइरहेका छन्। अहिले देखिएका सबै अन्तिमसम्म उम्मेदवार हुने सम्भावना कम छ। तर 14औं महाधिवेशनमा परम्परागत गुट भत्किने र नेताहरूको मोलमोलाइका आधारमा नयाँ ध्रुवीकरण हुने सम्भावना भने बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रको विवाद मिलाउन दोस्रो तहका नेता सक्रिय भएको आफूलाई जानकारी नभएको बताएका छन्। आफू निकट युवा सङ्घ नेपालले सिन्धुपाल्चोकका बाढी पीडितका लागि गरेको राहत तथा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा नेता नेपालले पार्टी मिलाउन दोस्रो तहका नेताबीच भएको छलफल आफूलाई थाहा नभएको बताए। जुट्नु भएको छैन, मलाई थाहा छैन। म विचार समूहको एउटा नेता हुँ, मलाई जानकारी छैन। कारबाही गरेर निकालिसकेको मान्छेले के जवाब दिन्छ त? त्यो वार्ता त त्योसँग हुन्छ जब कारबाही हुँदैन थियो, पार्टीभित्र कुनै बिहान आउँथ्यो। त्यसभए तपाईँहरू एमालेमै बसेर अन्तर सङ्घर्षमा रहनुहुन्छ अथवा नयाँ पार्टी गठन गर्ने तयारी पनि? अहिले त हामी पार्टीमै, पार्टीमा हामी पार्टीको समर्थकै हो नि। म त उहाँहरू पार्टी सदस्य हुनुहुन्छ, म पार्टी समर्थक हो। हुने अवस्था छ नि त, नयाँ पार्टी गठन गर्ने। उहाँहरू पार्टी सदस्य हो, म पार्टी समर्थक हो। समर्थकै भएर अहिलेसम्म बसिरहेको छु। तर कम्युनिस्ट आन्दोलनको म योद्धा नै हुनेछु, मार्क्सवादको अभियन्ता नै हुनेछु। मार्क्सवादको अभियन्ता, कम्युनिस्ट आन्दोलनको एउटा योद्धाको रूपमा म निरन्तर अगाडि बढ्छु। पार्टीभित्रको अहिलेको लडाईँ पदको नभई पद्धतिको भएको भन्दै उनले आवश्यक परे नयाँ पार्टी गठन गरेर अघि बढ्ने प्रश्न पारे। बालुवा गिट्टी यो देशबाट निर्यात गर्नका लागि छुट दिने सरकार भइदियो। विडम्बना हाम्रो पार्टीको नेतृत्वको सरकार छ भन्न पनि लाज लाग्छ यस अर्थमा। तर हामी कुनै पनि गलत कुराहरूको पछि पछि लाग्दैनौँ। हामीलाई देश प्यारो छ, जनता प्यारो छ। देश र जनताभन्दा ठुलो हाम्रो केही पनि होइन। त्यसैको निम्ति राजनीतिक दल कम्युनिस्ट पार्टी चाहिन्छ र त्यो कम्युनिस्ट पार्टी भएको कम्युनिस्ट पार्टीले काम गर्दैन भने अरू पार्टी अगाडि बढ्छ। कसैले ठाने जस्तो यो पदको लडाईँ, व्यक्तित्वको टक्कर, इगोको तानातान भन्ने कुरा हुँदै होइन। यो विचारसँग जोडिएको छ, सिद्धान्तसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ र स्वाभाविक रूपमा त्यो विचार अघि बढाएर लिएर जाने क्रान्तिकारी सङ्गठन, त्यो सङ्गठन सञ्चालनका कुरासँग पनि जोडिएको छ, सञ्चालनको विधिको कुरासँग जोडिएको छ। त्यो लोकतन्त्र, लोकतान्त्रिक आचरणको रूपमा देखिनु पर्दछ। त्यो लोकतन्त्र
लोकतान्त्रिक व्यवहारको रूपमा देखिनुपर्दछ, त्यो लोकतन्त्र राज्य सञ्चालनमा देखिनुपर्दछ, त्यो लोकतन्त्र पार्टी सञ्चालनमा देखिनुपर्दछ। तर लोकतन्त्रको अभाव भयो भने बल्ल अधिनायकवादले टाउको उठाउँछ। अधिनायकवादले टाउको उठाइसकेपछि त्यसको विरोधमा उत्रिने साहसी योद्धाहरूको खाँचो पर्दछ। कोभिडले आर्थिक गतिविधि सुस्त हुँदा पनि राजस्व भने लक्ष्यको हाराहारीमै उठेको छ। 11 महिनामा लक्ष्यको 83% राजस्व सङ्कलन भएको छ। सरकारी अधिकारीले कर बुझाउने म्याद थपेको र सङ्क्रमण दर पनि घट्दै गएकाले लक्ष्य पूरा हुने दावी गरेका छन्। तर महामारीले प्रभावित करदातालाई सरकारले छुट र राहत भने दिएको छैन। आन्तरिक राजस्व विभागले चालु आर्थिक वर्ष 4 खर्ब 50 अर्ब 34 करोड रुपियाँ कर सङ्कलनको लक्ष्य लिएको थियो। जेठसम्म लक्ष्यको 80% अर्थात् 3 खर्ब 78 अर्ब 48 करोड रुपियाँ सङ्कलन गरेको छ। उसले वैशाखमा 33 अर्ब 79 करोडको लक्ष्य लिएकोमा 32 अर्ब 48 करोड उठायो। वैशाख दोस्रो सातादेखि काठमाडौँ लगायत देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेकाले राजस्व असुली प्रभावित भयो। वैशाख महिनामा आयकर लक्ष्यभन्दा 22 करोड बढी अर्थात् 7 अर्ब 50 करोड उठेको थियो। तर जेठमा भने विभागले लक्ष्यको आधा मात्र उठाउन सक्यो। यो महिनामा उसले 33 अर्ब कर सङ्कलनको लक्ष्य लिएकोमा 17 अर्बभन्दा बढी उठाउन सकेन। कर बुझाउने म्याद थपेको र आर्थिक क्रियाकलाप पनि बढ्न थालेकाले असार मसान्तसम्म लक्ष्य भेटाउने विभागका अधिकारीको दाबी छ। करको सङ्कलन अलि उत्साहजनक देखिएको छ। त्यस्तै अन्तःशुल्कतर्फ 90 अर्ब 33 करोडको लक्ष्यमा 74 अर्ब 70 करोड रुपियाँ सङ्कलन भएको छ। त्यस्तै गरी ब्याज करतर्फ 3 अर्ब 37 करोडमा 2 अर्ब 34 करोड सङ्कलन भएको छ। र यसरी हेर्दा कुल वार्षिक 450 अर्ब 34 करोडमा हालसम्मको प्रगति हेर्दा 80.12% राजस्व सङ्कलन भएको छ। र असारको महिना राजस्व सङ्कलनका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण महिना हो र हामीले अहिलेसम्मको प्रगति र असारको महिनाको विगतका वर्षहरू सङ्कलन हुने गरेको हाम्रो प्रवृत्ति हेर्दा हामीले वार्षिक लक्ष्य पूरा गर्ने अनुमान गरेका छौँ। भन्सार राजस्व जेठ मसान्तसम्म लक्ष्यको 86% सङ्कलन भएको छ। असार मसान्तसम्म 4 खर्ब 62 अर्ब 26 करोड उठाउने भन्सार विभागको लक्ष्य छ। उसले अहिलेसम्म 4 खर्ब 1 अर्ब उठाएको छ। गैरका राजस्व 98 अर्ब 80 करोड उठाउने लक्ष्य रहेकोमा त्यसको आधा पनि उठेको छैन। 10 खर्ब 11 अर्ब राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न अब 1 खर्ब 94 अर्ब उठाउनु पर्छ। कोभिडको दोस्रो लहर चैत अन्तिम साता सुरु भए पनि आर्थिक क्रियाकलाप भने वर्षभरि नै प्रभावित भए। त्यसका बावजुद 83% राजस्व उठ्नु सकारात्मक हो। महामारीले पिल्सिएका बेला समेत करदाताले खुरुखुरु कर तिरे पनि उनीहरूलाई सरकारले भने कुनै राहत दिएको छैन। करबाट फाइदा त्यसको चाहिँ उपलब्धि चाहिँ तपाईको यो सीमान्तकृत वर्ग, दैनिक ज्यालादारी वर्ग, बेरोजगारी वर्ग, पहुँच नभएको वर्गमा चाहिँ खासै केही पुगेको म देख्दिनँ। र अरू तपाईको त्यो एन्टिजेन परीक्षण पिसिआर पनि तपाई गाउँ-गाउँमा गरेको छैन। सरकारको काम कर उठाउने मात्र होइन, करदातालाई सुविधा दिने पनि हो। तर महामारीको असर भोगिरहँदा पनि कुनै छुट र राहत नपाउँदा करदाताले लोक कल्याणकारी राज्यको अनुभूति गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज 63 अङ्कको पहिरो गएको छ। बजार मापन गर्ने परिसूचक 2905 अङ्कमा झरेको छ। धितोपत्र बोर्डले लगानीका लागि जोखिमयुक्त भनेर 51वटा कम्पनीको नाम सार्वजनिक गरेपछि नेप्सेमा लगातार तेस्रो दिन गिरावट आएको हो। 13वटै समूहले परिसूचक घटाएका हुन्। विकास बैंक, जलविद्युत र वित्त कम्पनीका लगानीकर्ताको सम्पत्ति 3% भन्दा धेरैले घटेको छ। यस्तै लघुवित्त, व्यापार, होटल, उत्पादनमूलक लगानी र अन्य समूहको परिसूचकमा पनि 2% भन्दा धेरैको गिरावट आएको छ। बोर्डले जोखिमयुक्त नभनेको वाणिज्य बैंकको शेयर मूल्य पनि घटेको छ। बैंक समूहको परिसूचक आज 35 अङ्कले घटेको हो। बोर्डले जोखिमयुक्त भनेका केही फाइनान्स, होटल र जलविद्युत कम्पनीको शेयर मूल्य भने बढेको छ। बजारमा 2 करोड 73 लाख 44 हजार किता शेयर 11 अर्ब 81 करोड 94 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बजारमा 5 अर्ब रुपैयाँ बराबरको प्राथमिक शेयर निष्कासन गर्न लागि छ।
सेयर निष्कासनका लागि 18वटा कम्पनीले धितोपत्र बोर्डमा निवेदन दिएका छन्। तीमध्ये 14वटा जलविद्युत कम्पनी हुन्। 8 कम्पनीको निवेदनमाथि अध्ययन अन्तिम चरणमा पुगेको बोर्डले जनाएको छ। बोर्डले अनुमति दिए ती 8 कम्पनीले 1 अर्ब 60 करोड बराबरको सेयर निष्कासन आइपिओ राइट्स इस्यु त्यस पश्चात ऋणपत्र निष्कासन र सामूहिक लगानी कोषको योजनाको निष्कासन यी सबैमा चाहिँ अघिल्लो सालको तुलनामा उल्लेखित मात्रामा वृद्धि भएको छ र धितोपत्र बोर्डमा चाहिँ हाल पाइपलाइनमा चाहिँ करिब 35 अर्ब रुपियाँ बराबरको चाहिँ सार्वजनिक निष्कासनको पाइपलाइनमा रहेका छन्, जसमध्ये आइपिओमा 5 अर्ब 71 करोड, म्युचुअल फन्ड चाहिँ 6 अर्ब 90 करोड बराबरको चाहिँ पाइपलाइनमा रहेको छ। 8 कम्पनीको निवेदनमाथि भने बोर्डले प्रारम्भिक अध्ययन गरिरहेको छ। तीमध्ये 5वटा जलविद्युत तथा 2वटा इन्सुरेन्स कम्पनी हुन्। युनियन लाइफ र सानिमा लाइफ इन्सुरेन्सले सेयर निष्कासनका लागि बोर्डसँग अनुमति मागेका हुन्। एउटा भने लघुवित्त कम्पनी रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, इजरायलमा सरकारी तवरबाटै कामदार पठाउने प्रक्रियामा श्रम मन्त्रालयको ढिला सुस्तीलाई के भन्नुहुन्छ? ए महामारीको प्रभाव, बी कर्मचारीको उदासीनता, र सी व्यवसायको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महामारीको प्रभावमा 24%, बी कर्मचारीको उदासीनतामा 14% र सी व्यवसायको चलखेलमा 62% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत महामारीमा पनि लक्ष्यको हाराहारीमा राजस्व सङ्कलन हुनुलाई के भन्नुहुन्छ? ए जिम्मेवार करदाता, बी लक्ष्य नै कम, र सी उपभोग नघटेको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सल्यानमा सोधेका छौँ, बाढी पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोप न्यूनीकरण गर्न के गर्नु पर्ला? जनताको आवाज। नाङ्गो डाँडाहरूमा वृक्षारोपण गर्नु पर्यो, अनि छोटो खनिजको तारजारीको व्यवस्था गर्नु पर्यो। बाढी पहिरोको अवस्था अनुसार त्यहाँ चाहिँ भूक्षयको चेक ड्याम बनाउन सकिन्छ, त्यसमा चाहिँ बायो इन्जिनियरिङको स्ट्रक्चर बनाउन सकिन्छ। पहिरो गएको ठाउँमा जालीहरू हान्ने, त्यसपछि लिएर ढुङ्गाहरूको गारा लगाउने, बाटोघाटो खनेको ठाउँहरूमा वृक्षारोपण गर्ने। अब यस्तो गर्दाखेरि अब यो पहिरो जाने अनि भुचे यस्तो आउनेबाट बच्न सकिन्छ। जताभावी सडक खन्न भएन, सडक खनेको उसमा पनि वृक्षारोपण गर्नु पर्यो। कुनै चट्यानका पहाडहरूलाई बरु बालुवा गिट्टीमा प्रयोग गरेर त्यस्ता खोलाबाट निकाल्ने जो छ त्यसलाई चाहिँ ननिकाल्नु पर्यो। नाङ्गा डाँडाहरूमा वृक्षारोपण गर्नु पर्यो, अनि जताभावी त्यतै सडक खन्न नदिनु पर्यो। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।